हेलो एभ्रिवान, वेलकम टु द भिडियो। आज भने मैले फेरि पनि तपाईहरुको लागि क्यापकटको एउटा नयाँ टेम्प्लेट लिएर आएको छु, जुन टिकटकमा अहिले एकदमै धेरै ट्रेन्डमा चलिरहेको छ। जस्तो कि तपाईले सुरुमा नै प्रिभ्यू भिडियोमा हेर्न सक्नु भएको छ कस्तो टाइपको टेम्प्लेट रहेको छ भनेर। आज भने म तपाईहरुलाई त्यस्तै टाइपको टेम्प्लेट एडिटिङ गरेर देखाउने छु। सबैभन्दा फर्स्टमा त तपाईले आफ्नो मोबाइलको इन्टरनेट अथवा वाइफाईलाई अन गर्नु होला। त्यसपछि तपाईले आफ्नो मोबाइलको टिकटक एप्लिकेसनलाई पनि ओपन गर्नुस्। टिकटक एप्लिकेसन ओपन गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ सर्च बार रहेको छ। सर्च बारमा गएर सर्च गर्नुहोस् AaSiSh 033 AaSiSh 033 सर्च गरिसकेपछि हेर्न सक्नुहुन्छ यहाँ तपाईहरुको सामु एउटा आईडी आउनेछ, जुन चाहिँ मेरो नै आईडी रहेको छ। यो आईडीलाई ओपन गर्नुस्। ओपन गरिसकेपछि भर्खरै मैले एउटा भिडियो पोस्ट हानेको छु, फर्स्ट वाला। तपाईहरुले हेर्दा फर्स्टमा यो भिडियो आएको छैन भने अलि तल स्क्रल गरेर पनि यो भिडियोलाई खोज्न सक्नुहुन्छ। यो भिडियोलाई खोज्नुस्, त्यसपछि यो भिडियोलाई ओपन गर्नुस्। अनि ओपन गरिसकेपछि तपाईले यहाँ हेर्न सक्नुहुन्छ क्यापकट एडिटिङ मेड इजी भनेर लेखेको छ। यसलाई ओपन गर्नुस्। यसलाई ओपन गर्ने बित्तिकै तपाईहरुको सामु केही सेकेन्डको लागि युज टेम्प्लेट इन क्यापकट भनेर आउने छ अगाडिपट्टि। यदि तपाईले त्यो सेकेन्ड भित्र तपाईले यसलाई टच गर्नु भएन भने हेर्न सक्नुहुन्छ ओपन क्यापकट भनेर आउँछ। यसमा टच गर्नुभयो भने चाहिँ यसले तपाईलाई सिधै क्यापकट एप्लिकेसनमा लैजानेछ। यदि यसो भयो भने तपाईले आफ्नो भिडियो एडिटिङ गर्न चाहिँ सक्नुहुन्न। त्यसकारणले तपाईले के गर्नु भन्दाखेरि तपाईले जुन यहाँ क्यापकट एडिटिङ मेड इजी भन्ने अप्सन छ, त्यो अप्सनमा चाहिँ आफ्नो लेफ्ट ह्यान्डले टच गर्नुस् र त्यहाँ टच गर्ने बित्तिकै आफ्नो राइट ह्यान्डले चाहिँ जुन युज क्यापकट इन टेम्प्लेट भनेर आउने अप्सन हुन्छ त्यसमा टच गरिहाल्नुस्। एकदमै फास्ट यहाँ हेर्न सक्नुहुन्छ मैले गरे जस्तै। यदि तपाईले मैले बताए जस्तो स्टेप फलो गर्नुभयो भने तपाईको मोबाइलमा यस्तो टाइपको इन्टरफेस खुल्नेछ। यहाँ तल कर्नरमा हेर्न सक्नुहुन्छ युज टेम्प्लेट भनेर लेखेको छ, यसमा टच गर्नुस्। यसमा टच गरिसकेपछि तपाईले आफ्नो एउटा बेस्ट फोटोलाई सिलेक्ट गर्नुस्। जस्तै कि मैले यहाँ यो फोटो सिलेक्ट गर्न गइरहेको छु। मैले यो चाहिँ फोटो सिलेक्ट गरे। त्यसपछि तपाईले यहाँ हेर्न सक्नुहुन्छ नेक्स्ट भन्ने अप्सन छ, यसमा टच गरिदिनुस्। यसमा टच गरिसकेपछि हेर्न सक्नुहुन्छ तपाईको भिडियो वान क्लिकमै एडिट भइसकेको छ, एकदमै कम्प्लिट तरिकाले। यति गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ माथितिर कर्नरमा एक्सपोर्ट भन्ने अप्सन छ, त्यसमा एक्सपोर्ट विदाउट वाटरमार्क भन्ने अप्सनमा तपाईले आफ्नो भिडियोलाई एक्सपोर्ट गर्नु होला। त्यसपछि तपाईले केही समय कुर्न पर्ने हुन्छ एक्सपोर्ट हुन्जेलसम्म। हेर्न सक्नुहुन्छ हाम्रो भिडियो पनि एक्सपोर्ट भइसकेको छ। अब यसले चाहिँ तपाईले डाइरेक्ट टिकटकमा लैजानेछ। तपाईले त्यहाँबाट पनि आफ्नो भिडियो पोस्ट गर्न सक्नुहुन्छ भने यो भिडियो तपाईको ग्यालरीमा पनि सेभ भएर बसेको हुन्छ। तपाईले ग्यालरीबाट पनि आफ्नो भिडियोलाई पछितिर पोस्ट गर्न सक्नुहुन्छ। यदि तपाईहरुलाई यो स्टेप एकदमै धेरै गाह्रो लागेको छ भने मैले यो भिडियोको डिस्क्रिप्सनमा र कमेन्ट बक्समा पिन गरेर यो टेम्प्लेटको लिंक दिनेछु। तपाईले डाइरेक्ट त्यहाँबाट पनि तपाईले यो टेम्प्लेट युज गर्न सक्नुहुन्छ एकदमै सजिलो तरिकाले। मैले तपाईहरुलाई यति लामो प्रोसेस बताउनुको कारण के हो भने मैले मेरो टिकटकमा पनि धेरै भिडियोहरु हालेको हुन्छु जुन सबै क्यापकटको टेम्प्लेटहरु हुने गर्छ। तपाईले त्यही प्रोसेस युज गरेर पनि त्यहाँ भएका सबै टेम्प्लेटहरु युज गर्न सक्नुहुन्छ। हस्त आजको भिडियो यति नै। मन परेमा लाइक शेयर सब्स्क्राइब गर्नु होला। हस्त धन्यवाद।